Hello everyone, welcome back to our channel Sister Creation. It's me Saraswati Gautam. Back again with a new video guys. Hope you all are fine and म पनि एकदम सन्चै आरामै छु। यस्तो घाममा त डिलिभरी टक्यो यार। त्यो साँपहरू छन् भने पनि थाहा पाइँदैन यार। गर्मीको सुरुमा कसरी हिँडिरहेको हुन्छ रफ्तारमा। अहिले साथीहरू म जाँदैछु कहाँ भन्दा स्कुल। कुन स्कुल भन्दा भानु स्कुल। किन गएको भन्दा आज आन्सरको फेयरवेल छ हैन। यहाँ 8 क्लाससम्म मात्रै छ नि त भानु स्कुलमा। अनि यहाँ 8 क्लाससम्म मात्र भएको हुनाले यिनीहरू 8 देखि 9 10 पढ्न धुलाबारी गएको। त्यही भएर आज भानु स्कुलले यिनीहरूको बिदाई गर्छ अरे। अनि अन्सार बिहान स्कुल गइसकि हैन। अनि स्कुलमा त अब फोन लाने कुरो भएन। लाँदा त हुन्थ्यो र तर होस् नलैजा। सरहरूलाई भन्दा त हुन्छ नि त। बरु म भरे ल्याइदिन्छु भने मैले। त्यही भएर गाइज म चाहिँ अहिले फोन पुर्याउन गएको। त्यो प्रोग्राममा चाहिँ म खासै इन्भल्भ हुँदिनँ हैन। लगेर फोन दिन्छु। अनि बाँकी सबै भिडियो आजकल बनाउँछु हैन। घाम चाहिँ यस्तो ठिक्क लागेको छ कि बाटामै ढल्यो पुग्लुकै भने पनि म भन्न सक्दिनँ केही पनि। त्यही हो गाइज। अब चाहिँ उहाँ आइसक्नु भएको छ। अब बाँकी भ्लग उहाँबाट हेर्नु होला। त्यहाँ जे पाए त्यही अलिअलि मात्रै खिच्दैन। त्यहाँ विस्तृत रूपमा खिच्नै जान्छ। केही छुटेन नि। केही छुटेन भएकै छ होला नि गाइज। अनि हामी चाहिँ भानु स्कुलमा आइसकेको छौँ। के भनिहाल्दै भन्न चाहिँ भन्यो होला। हामी चाहिँ यो र म चाहिँ हैन। अब यी भानु स्कुल आइसकेको छौँ। हामी अघि बाटोमा त भिडियो गर्न पाएनौँ किनकि योसँग दिदीसँग थियो फोन चाहिँ। अनि कस्तो गर्मीले स्यास्या भएर बोल्नै सकेको छुइनँ म चाहिँ। अब एकछिन रेस्ट गर्नु पर्ला। अनि हाम्रो चाहिँ छुट्टीमा आयौँ स्कुलमा। अनि त्यसपछि आएको यता बिहान छुट्टी भने अनि त्यसपछि फेरि स्कुल लाग्छ भन्नुभयो। अनि त्यसपछि फेरि गयौँ 9 बजी गयौँ। अनि त्यसपछि कस्तो हल्यो होला मलाई। हाम्रो पहिलेको आठ कक्षा जान्छ मलाई डाइरेक्ट हैन। के गर्दैछन् हेरौँ है। हेर्न कस्तो नहेर्नु कहिले सरले हेर्नु कस्तो भाउ खाएको हामी गएको।
के अरे अनि के भयो त अनि त पनि रुम त अनि कस्तो गर्मी भइरहेको थियो घर जस्तो लागि उठ्न आँटेको नाच्छु भनेर थाल्यो हामी के अरे नाच्यौँ भनेर Guys, this was for today. Thank you for watching our video. Bye bye everyone. अनि आजको अन्स्पारको फेयरवेल भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला राम्रै लाग्यो होला मन पर्यो भने 1 लाइक अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला भेट्नुपर्छ भोलिको अर्को भिडियोमा तबसम्मको लागि बाई बाई एभ्रिवान